हाम्रो के भयो रुगा लगाएर हैरान छ ओहो के भयो रुगा लाग्यो त नि भात पानी खानु पर्यो नि गुर्जो सुर्जो छैन गुर्जो पकाएर खाउ न खाइरहेको म्याम हो छ हाम्रो आज यो 2 डाइमेन्सनल हिट इक्वेसन होला हैन हिट इक्वेसनको क्वेसन भएन म्याम हिट इक्वेसनको क्वेसन गरेको हैन र एक्सरसाइजको गरे हैन नै त्यो पनि भइसक्यो भनेर लेखेर त ठिकै छ ल यसमा त निकालेको हेर्नु म्याम हजुरकोमा त साप आएको छैन के आएछ साप के साप सर्प के म्याम सर्प कहाँ अस्ति उर्वरा म्यामले पढाउँदै सर्प आयो ए त्यहाँ भित्र छिरेछ त नि पछि निकाल्नु हो नि चापागाई कसरी छिरेछ पछाडिबाट छिरेछ क्या किचनको पछाडिबाट सबको घरमा एक दिन टर्न वाइज छिर्छ भन्नुहुन्थ्यो कि म्यामले त्यस्तो त बर्बाद भयो नि यो छिर्नु त छिर्यो 4-5 जना घरमा छिर्यो किन स्लाइड आइरहेन म्याम देख्नु भएन म खोल्दैछु के यहाँ खोल्दैछु टाइम लाग्छ यो यसै पनि स्लो छ मेरो यो ल्यापटप कहिले एकदम फास्ट गर्छ कहिले स्लो गर्छ यसको कामै त्यस्तै हो दुईटै निकालौँ भनेको भएन ल ठिक छ अब म्याम हजुर यो पार्शियल डेरिभेटिभ्स गरेर आएको एन्सर चाहिँ खास के हो यो टेन्जेन्टको स्लोपै हो र कुनै पनि कर्वको इक्वेसनलाई पार्शियल डेरिभेटिभ्स गरेर आएको पनि एन्सर टेन्जेन्टको स्लोपै हो नि त्यो त डेरिभेटिभ भनेपछि स्लोपै भयो त्यसमा चाहिँ भेरिएबलहरू फरक हुने हो के डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल धेरै हुन्छ के यसमा अब मानौँ त्यो सर्कलको इक्वेसनलाई के मैले यो नर्मल डेरिभेटिभ्स गरेर अर्को चाहिँ पार्शियल डेरिभेटिभ्स गरेँ भने के फरक छ त मिस त्यो दुईटामा चाहिँ सर्कलको इक्वेसनलाई अरे त्यो अब कुनै पनि कर्वको इक्वेसनलाई के मिस अब यस्तो हुन्छ के पार्शियल डेरिभेटिभ गर्ने सिचुएसन हुन्छ के त्यसै पार्शियल डेरिभेटिभ गर्ने भन्ने त त्यो गर्ने त हामीले यसरी गर्ने भनेर भन्ने हो नि त सिचुएसन के हो त भन्दा त्यो एउटा भेरिएबल डिपेन्डेन्ट भेरिएबल चाहिँ 2-3टा कुरामा डिपेन्ड भछ भने त्यसमा पार्शियल डेरिभेटिभ गर्ने हो के त्यस्तो हो के सिचुएसन हेरेर गर्ने हो कि यतिकै गर्दिएर के फरक हुन्छ भनेर त्यसरी भन्न मिलेन कि तर कस्तो पार्शियल डेरिभेटिभ चाहिँ त्यस्तो सिचुएसनमा युज हुन्छ के त्यस्तो मात्रै हो के नत्र त्यो टेन्जेन्ट त टेन्जेन्टै दिने अरु त सबै त्यही नै हो त्यो सिचुएसन मात्रै फरक हुने हो के डेरिभेटिभ गर्ने सिचुएसन के
यहाँ सेयर हुन पर्ने हो हुँदैछ एकछिन है। यो मोबाइलबाट भन्दा ल्यापटपबाटै गरौँ भनेर हो। मोबाइलमा त भइहाल्छ एकैछिनमा। यो आयो होला हैन अहिले त? आउँदैछ म्याम। ठिक छ। सोलुसन अफ इक्वेसन आयो त आयो फेरि उ भन के यसको सरेन के अचम्म छ के यो ल्यापटप त बनाउनु ल केही बाखेन तपाईँको एकदम ठिक छ भनिन्छ। फल्ना बित्तिकै भएर होला एकछिन वेट गर्नु। भयो घरिघरि त्यो के हुने रहेछ कि जाम जस्तो हुन्छ क्या। हुन्छ फेरि नहुने त होइन के हुन्छ के हुन्छ। अच्छा यो त मैले के झिकेँ त 3 डाइमेन्सनल इक्वेसन पो आयो त। अर्को झिकेछु के मैले एकदम तल गइसक्यो। के भन्यो? एकदम तल पुगाइसक्नु भयो के। एकदम तल भन्दा पनि मैले यो अर्कै खोलेछु कि अब फेरि तेरि हाम्रो त हिट इक्वेसनको क्वेसनै बाँकी छ नि हैन। यो त 2 डाइमेन्सन देखि आयो कि जस्तो लाग्यो मलाई। 3 खोलेछु कि अर्को खोल्न खोजेको यो खोलिएछ तेरि सोलुसन अफ हिट इक्वेसन। है फेरि अर्को खोल्नु पर्यो। यो अहिले एकछिनपछि त चाहिन्छ यो अहिले चाहिँदैन कि। यो खोल्न लागेको मैले कहाँ त्यो खोलिएछु। म्याम नमस्कार। नमस्ते को हो तिमी? ल ढाका टोपी लाउने होला। के भन्यो? विवेक शर्मा ढाका टोपी लाउने होला कि। उमेश लामा जाने एउटा ढाका टोपी लाएर आउँथ्यो त म्याम। ए राम्रो थाहा पाउनु भयो। म्याम मलाई अघि गर्नु भयो नि तपाईँले मेरो बोली कस्तो भन्नु ट्याक्क तिम्रो बोली मैले अहिले ठ्याक्कै चिने। मैले अनुहारै आयो अगाडि। ल के अनुहार आयो अस्ति म गेटमा भेटेर म्याम ट्याक्सी चढ्ने कहिले चढाउने भनेको होइन म्याम? चिने के चिने। त्यति बेला त मार्क्स लाग्छ म्याम भागिहाल्नु भयो। मैले गाडी लिएर हिँडेकै थिइनँ अनि कसरी चढाउनु त नि तिमीलाई। म्याम अब लिएर हिँडेको बेला रोक्छु नि फेरि। हुन्छ हुन्छ। यसमा फेरि एकदम धेरै पेज छ के 25-26 वटा 33 वटा। त्यो बन्द गर्नु। मैले यो उसहरु त सबै पठाइदिसकेको छु है पीडीएफ पछाडीकैसम्म पठाइदिएको छु जस्तो लाग्यो मलाई। ढिलो भएको चाहिँ बल्ल इन्टिग्रेसन आयो सार्दा सार्दा होइन। हामीले यो सोलुसन अफ हिट इक्वेसन सम्म गरेको हो क्या हैन? त्यसो भए यो चाहिँ हामीले गरिसक्यो हैन? हो हिट इक्वेसनको फिजिबल सोलुसन हाम्रो यो आयो। यतिसम्म गरेको हो सुनिल हो तिम्रो त्यही भन्दै थियौ ल। यो वन डाइमेन्सनल हिट इक्वेसनको फिजिबल सोलुसन हाम्रो यति आयो है। अब फर्दर एक्सरसाइजको हामी हेर्छौँ। यसमा मैले के गर्दैछु भने यो अलिकति एक्सरसाइज नि भएको म्याम। एक्सरसाइज वन डाइमेन्सनलको एक्सरसाइज सकियो कि आज 2 डाइमेन्सन आज 2 डाइमेन्सन मलाई त्यस्तै लाग्यो सुनिलले हो के होइन भनेको।
मैले त कपीमा त्यही लेखेर राखेको थिएँ राख्नु त। सुनिल किन हो? अस्ति थिएन म्याम त्यही भएर होला हेलो कि। म्याम दिन्छु अहिले चाहिँ मैले अहिले लात्तो खालास फेरि जागर माथि गर ए बोले त लागिसक्यो। कसको हो त्यस्तो छ? लात्तो त नहानको भयो। बिचरा कल यति गाली गर्ने। ए म्युट गर कहाँ त्यस्तो झगडा गरेको सुनाएको छौ यहाँ सब रेकर्ड हुन्छ। यो गरिसके जस्तो लाग्यो मलाई यो। मैले पनि त्यही लेखेर राखेँ रे सुनिलले भनेर फेरि होला भनेको होइन। गरेको होइन राजन कि राजेन्द्र रे तिमी? राजेन्द्र। हजुर आज 2 डाइमेन्सनल हो कि। त नि म 2 डाइमेन्सन होला भन्ने त मलाई त्यही सोचेर मैले अर्को निकालेको यसमा छ कि छैन फेरि त्यो। यसमा पनि छ होला त 2 डाइमेन्सनल हिट इक्वेसन। अब त हाम्रो कोर्स धेरै छैन के भ्याउन लाग्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है 2 डाइमेन्सनल हिट। हुन त सबै इम्पोर्टेन्ट हो यो अहिले पार्शियल के अरे डिफरेन्शियल इक्वेसनको त सबै मैले पढाएको जति सबै एउटा पनि छोड्न हुन्न त्यो। सबै इम्पोर्टेन्ट हो त्यस मध्येमा पनि अझै इम्पोर्टेन्ट छ के यो 2 डाइमेन्सनल हिट इक्वेसन। 1 डाइमेन्सन पनि सोध्छ 2 डाइमेन्सन अझै बढी सोधेको छ के है। यो त एकदम सोध्ने क्वेसन हो। अनि फेरि 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सन सबै एउटै प्रोसेस हो फेरि केही पनि फरक छैन। मात्रै फरक हो त त्यो एलिमेन्टको सेप मात्रै फरक हुन्छ के। जस्तो 1 डाइमेन्सनमा हामीले चाहिँ रड युज गरेका थियो होइन मेटालिक रड हिट कन्डक्टिङ रड युज गरेका थियो। अब 2 डाइमेन्सनमा चाहिँ हामीले मेटालिक प्लेट लिन्छौँ के रेक्टेङ्गुलर प्लेट लिन्छौँ है जसको डाइमेन्सन चाहिँ डेल एक्स डेल वाई छ के। त्यस्तो प्लेटमा हिट फ्लो गराउने हो के। अरू चाहिँ सबै त्यही हो त्यो फर्मुलाहरू युज गर्ने त्यो थर्मल कन्डक्टिभिटीवाला होइन अगाडि पनि हामीले युज गरेका थियो। अनि 2 थरी फर्मुलाबाट हिट फ्लोइङ निकाल्ने होइन एउटा थर्मल कन्डक्टिभिटीवाला एउटा स्पेसिफिक हिट क्यापासिटीवाला 2 थरी फर्मुला चाहिँ एकदम कण्ठ हुन पर्यो क्या। त्यो मलाई कसरी लगाउने भन्ने त्यति हो जान्न पर्ने यसमा। अनि हिट फ्लो इन निकाल्ने अनि माइनस फ्लो आउट गर्ने त्यो सबैमा त्यही नै हो। अनि 2 थरी फर्मुलाबाट हिट फ्लो इन निकाल्ने स्पेसिफिक हिट क्यापासिटी र थर्मल कन्डक्टिभिटीवाला अनि त्यसलाई के गर्ने त इक्वेट गरिदिने क्या इक्वेसन बनाउनलाई होइन। कहिले कहिले गर्दा गर्दै इक्वेसन कहाँबाट बन्छ भन्ने जस्तो हुन्छ नि। त्यस्तो भयो भने झट्ट के सम्झ त 2 थरी फर्मुला लाउने हो अनि त्यो सेम क्वान्टिटी भएको भएर इक्वेट गर्ने हो के। जुनमा पनि त्यही हो यो इक्वेसनहरू बनाउँदाखेरि। त्यो चाहिँ मेन याद गर्नुपर्छ है त्यो गर्दाखेरि सम्झिनको लागि मात्र के। अब यहाँ हामीले चाहिँ के गर्छौँ त यो मेटालिक प्लेट लिन्छौँ जसको डाइमेन्सन चाहिँ डेल एक्स डेल वाई छ। अनि यसको थिकनेस चाहिँ अल्फा। अन्त थिकनेस युनिटी मानेर पनि गर्थ्यो पहिला अब अहिले चाहिँ बुकमा अल्फा मानिदिएको रहेछ है। त्यो भएर यहाँ हामीले यसको थिकनेस चाहिँ अल्फा लिन्छौँ के यो मेटालिक प्लेटको। अनि त्यसलाई चाहिँ यसरी एक्स एक्सिस र वाई एक्सिससँग प्यारलल हुने गरी राख्छ के। एक्स एक्सिस र वाई एक्सिससँग प्यारलल हुने गरी राख्छौँ है। अनि यो मेटालिक प्लेटको चाहिँ डेन्सिटी चाहिँ रो होइन स्पेसिफिक हिट क्यापासिटी चाहिँ यस थर्मल कन्डक्टिभिटी के होइन। अनि यसको चाहिँ हिट फ्लो कता हुन्छ त प्यारलल टु एक्स एन्ड वाई एक्सिस हुन्छ के त्यसरी मान्छौँ। अनि कस्तो मान्छौँ भने एउटा कुरा यसमा जस्तो यो एबिसिडी भन्ने हाम्रो मेटालिक प्लेट भयो। हिट फ्लो हुँदाखेरि चाहिँ यसरी यो एडीबाट फ्लो इन हुन्छ अनि यहाँबाट फ्लो इन भएको हिट चाहिँ यताबाट फ्लो आउट हुन्छ क्या बिसीबाट है। यहाँ हेर्ने एडीबाट फ्लो इन हुन्छ अनि यसरी फ्लो आउट बिसीबाट हुन्छ। यो फ्लो हुँदाखेरि के हुन्छ त प्यारलल टु एक्स एक्सिस फ्लो हुन्छ। त्यो चाहिँ मेन याद गर्नुपर्ने है। अनि यहाँ तलबाट अब यो एबीबाट हिट फ्लो हुँदाखेरि चाहिँ एबीबाट फ्लो इन हुन्छ अनि सिडीबाट के हुन्छ त फ्लो आउट हुन्छ के। त्यो हुँदाखेरि के हुन्छ त प्यारलल टु वाई एक्सिस जान्छ क्या हिट फ्लो। त्यो चाहिँ याद गर्नु पर्यो है। अनि अब हामीले फर्मुला लाउने मात्रै हो। लेट डेल एक्स डेल वाई विथ द डाइमेन्सन अफ मेटल प्लेट होइन त्यो भइरहेछ। अनि अब त्यहाँ लेखिदिने हिट फ्लो इन्टु द प्लेट फ्रम एबी एन्ड एडी। एबी र एडीबाट प्लेटमा हिट फ्लो हुन्छ होइन इन्टु द प्लेट हुन्छ। अनि फ्लो आउट फ्रम द प्लेट कहाँबाट हुन्छ त फ्रम द साइड बिसी एन्ड सिडी। यो दुईटा साइडबाट यहाँ एरोले देखाएको छ। यो दुईटा साइडबाट फ्लो इन यो दुईटा साइडबाट के त फ्लो आउट हुन्छ है।
अब फ्लो इन र फ्लो आउट कति कति हुन्छ त्यो निकाल्ने हो के। अब पहिला हामीले हिटको सुरु गर्दाखेरि नै भनेको छ नि हैन, हिट फ्लो चाहिँ के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स इन्टु एरिया हो। त्यो याद गर्ने के, त्यहीबाट फर्मुला आउँछ हैन। हिट फ्लो इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स अनि इन्टु एरिया है। अब यहाँ चाहिँ हाम्रो यो एबीबाट हिट फ्लो हुने निकाल्नु पर्यो तिमीले। एबीबाट फ्लो इन हुँदाखेरि चाहिँ प्यारलल टु के जान्छ त, वाइ एक्सिस जान्छ नि त, यसरी माथि जान्छ नि। एबीबाट हिट फ्लो हुँदाखेरि त प्यारलल टु यो वाइ एक्सिस हो है। यु भनेको यहाँ टेम्परेचर हो है, यु भनेको के हो त टेम्परेचर हो। वेभ इक्वेसनमा यु भनेको डिस्प्लेसमेन्ट थियो हैन, हाम्रो यहाँ यु भनेको के हो त टेम्परेचर हो नि त। वान डाइमेन्सनल हिट इक्वेसनमा नि यु भनेको टेम्परेचरै हो हैन, त्यो युज गरिसकेको छ। अब यो चाहिँ एबीबाट पास हुँदाखेरि प्यारलल टु वाइ एक्सिस जान्छ। त्यो भएर डिस्टेन्स कता गयो त हाम्रो वाइ बढ्ने भयो क्या, यसरी जाँदाखेरि वाइ कोअर्डिनेट बढ्ने भयो के, डिस्टेन्स भनेको वाइ भयो क्या। त्यो भएर यो लिँदाखेरि के लिने त रेट अफ चेन्ज अफ टेम्परेचर लिँदाखेरि डेल यु बाई डेल वाइ लिने के, वाइ एक्सिसतिर जाने भएको भएर है। अनि कुन पोइन्टमा त वाइमा भनेको यो एबीको त कोअर्डिनेट वाइ हो नि त, एबी लाइनको त वाइ कोअर्डिनेट हो नि त यसको। त्यो भएर यहाँ 8 वाइ भनेको के यो। अनि यसको एरिया कति हो त एबीको लेन्थ चाहिँ डेल एक्स छ, अनि यसको थिकनेस लेछौँ नि हामीले अल्फा है, त्यो भएर डेल एक्स इन्टु अल्फा गरेको। यो चाहिँ हाम्रो एरिया भयो, हिट फ्लो हुने एरिया के, यो चाहिँ एरिया भयो। यो के भयो त डेल यु डेल वाइ। सुरुबाट भन्नु त हेरि यहाँनेरि कहाँनेरि यो फर्मुला यस्तो हो क्या। हाम्रो फर्मुला के हो भन्दा यो फर्मुला पहिला युज गराएको थिएन तिमीहरूले फिजिक्समा गरेको, तर अब त्यस्तै बिर्सियो। तर त्यस्तै हो ल। अल्फाको भन्नु कि ए अल्फाको यस्तो हो क्या। यो हाम्रो हिट फ्लो हुने चाहिँ वाइ एक्सिसतिर फ्लो हुन्छ नि हिट हैन। त्यो भएर हाम्रो फर्मुला के हो त हिट फ्लो हुने हिट फ्लो के इक्वल टु के हो त रेट अफ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स हो के, अनि इन्टु एरिया हो के, डाइरेक्टली प्रोपोर्सनल है। यो माइनस के लाई अहिले मैले छोडेँ, यति मात्रै हेरेको के पहिला भनेको रेट अफ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स भनेको यो यताबाट एबीबाट फ्लो हुँदाखेरि त यो हुने भयो नि त रेट अफ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स त डेल यु बाई डेल वाइ हुने भयो क्या, किन त यो प्यारलल टु वाइ एक्सिस जान्छ, वाइ कोअर्डिनेट बढ्छ क्या यसको, भनेपछि डेल यु बाई डेल वाइ हुने भयो। अनि कुन पोइन्टमा त एबीको कोअर्डिनेट त वाइ कोअर्डिनेट त वाइ हो नि त, त्यो भएर 8 वाइ भनेको। अनि यसको एरिया चाहियो। यो एबीको लेन्थ कति छ हेर त डेल एक्स छ नि त हाम्रो, यो यसको डाइमेन्सन डेल एक्स डेल वाइ हो के, भनेपछि यो एबीको लेन्थ चाहिँ डेल एक्स छ हो, यो बीसी चाहिँ डेल वाइ हो के। यो रेक्टेंगल, यसलाई रेक्टेंगल जस्तो मान्यो भने यसको लेन्थ चाहिँ डेल एक्स, ब्रेथ चाहिँ डेल वाइ हो के। यो एबीमा चाहिँ हाम्रो कता भइरह वाइतिर फ्लो भइरह भने एडीमा चाहिँ के हुन्छ त्यस्तै भयो भने, जस्तै डेल यु अपन डेल एक्स हुन्छ भने अनि त्यसमा चाहिँ के हुन्छ डेल वाइमा हुन्छ कि एक्समा हुन्छ। एडीमा त त्यस्तो हुँदै हुन्न नि, एडीबाट त यसरी जान्छ के प्यारलल टु एक्स एक्सिस, त्यो त हामीले त्यसरी फ्लो हुन्छ भनेर त्यसरी फ्लो नै त्यसरी गरायो हो नि त। भनेपछि त्यसमा चाहिँ एक्स हुन्छ। त्यो आउँछ फेरि, अहिले त यसको मात्रै गरेको एबीको मात्रै, केही नबुझेर एबीको मात्रै गरेको के मैले भन्दैछु, त्यो लेख्ने आइडिया त बताइहाल्छु। यसको एरिया चाहिँ हाम्रो डेल एक्स भयो, अनि यसको मतलब एरिया मतलब लेन्थ यसको डेल एक्स भयो, अनि यसको थिकनेस चाहिँ अल्फा छ, भनेपछि एरिया यति हुने भयो के। अनि यो के हो त प्रोपोर्सनल कन्स्ट्यान्ट हो, माइनस के, नेगेटिभ किन राख्ने हो त, यो जति यता गयो त्यति टेम्परेचर घट्ने भएर हैन, लो हुने भएर हामीले नेगेटिभ कन्स्ट्यान्ट राख्छौँ, माइनस के त पहिला पनि हामीले भनिसकेका छौँ। अब आउँछ सबै, हिआरको पनि आउँछ भयो त, सबैको निकाल्नुपर्छ एउटा मात्रै होइन। द क्वान्टिटी अफ हिट फ्लो, अच्छा फेरि माथि गयो क्या, फ्रम एडी लगाएर त एडीबाट हुँदा के हुन्छ, फिगर एकैचोटि मिल्दैन क्या। फेरि एडीबाट हुँदाखेरि के हुन्छ भने यो चाहिँ प्यारलल टु एक्स एक्सिस जान्छ नि त हैन, भनेपछि यहाँ डेल यु बाई डेल एक्स गर्न पर्यो के, त्यो चाहिँ मिलाउने है। फेरि जे पातै लेखेर आन्सर मात्र मिलाएर हुँदैन के। यो एडीबाट पास हुँदाखेरि प्यारलल टु एक्स एक्सिस जान्छ, त्यो भएर के हुन्छ त डेल यु बाई डेल एक्स 8 एक्स हुन्छ क्या। फेरि यो त एक्स कोअर्डिनेट हो नि त एडीको, त एडीको वाइ कोअर्डिनेट त डिफ्रेन्ट छ,
हैन a को y छ d को y + del y छ हामीले यहाँ x लिने हो क्या किनभने यो AD त यसरी प्यारलल टु x एक्सिस जान्छ AD को कोअर्डिनेट के छ त x छ अब यसको एरिया कसरी लिने त AD को लेन्थ चाहिँ कति छ del y छ हैन अनि यसको के भन्छ थिकनेस चाहिँ अल्फा छ भनेपछि del y * अल्फा भयो के यस्तो हुने भयो हेर त AD चाहिँ del u / del x at x del y * अल्फा यसरी लिने के ठीक छ यो दुईटा हाम्रो के भयो त फ्लो इन भयो के मेटालिक प्लेटमा हिट फ्लो यसरी हुन्छ यो दुईटाको सम भयो के फ्लो इन चाहिँ अब फ्लो आउट लिनु पर्यो फ्लो आउट पनि त्यही हो अब हामीले यो BC बाट फ्लो आउट लिन्छौं BC बाट फ्लो आउट कसरी लिने त BC बाट फ्लो आउट हुँदाखेरि चाहिँ प्यारलल टु x एक्सिस जान्छ नि त त्यो भएर del u / del x हुन्छ तर 8 पोइन्ट के त x + del x के यसमा कोअर्डिनेट के हुन्छ त x मतलब यसको कोअर्डिनेट चाहिँ x + del x हो BC को x कोअर्डिनेट हैन x + del x हुन्छ पोइन्ट मात्रै फरक हो अरु त्यही हो अनि एरिया पनि यसमा del y * अल्फा नै हुन्छ अब यसबाट जाँदाखेरि फ्लो आउट हुँदाखेरि के हुन्छ त यो प्यारलल टु y एक्सिस गयो त्यो भएर del u / del y 8 y + del y के अनि एरिया कति त del x * अल्फा फ्लो आउट हुँदाखेरि पनि त्यही नै हो तर यहाँ यो पोइन्ट मात्रै फरक हुन्छ के हाम्रो यहाँ y र x हुन्छ भने फ्लो आउट हुँदाखेरि अर्को पोइन्टबाट जाने हो हैन यस्तो हुन्छ del u / del x at x + del x हैन BC बाट फ्लो आउट अनि DC बाट फ्लो आउट चाहिँ del u / del y at y + del y ठीक छ यो फर्मुला लाउन यसरी जान्नु पर्यो के कुन एक्सिस तिर हिट फ्लो भछ त्यो हेर्ने हैन अनि त्यो रेट अफ चेन्ज अफ टेम्परेचर विथ रिस्पेक्ट टु डिस्टेन्स गर्दा चाहिँ त्यही अनुसार गर्नु पर्यो म्याम फ्लो इन हुँदा नेगेटिभ फ्लो आउट हुँदा पोजिटिभ हो अगाडि प्लस माइनस छ नि हैन हैन सबैमा माइनसै हो यो त यो माइनस कस्तो भने यो त हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राखेको हो हैन यो हिट फ्लो हुँदाखेरि चाहिँ यो जति यतातिर गयो नि फ्लो हुँदाखेरि जति यसको डिस्टेन्स बढ्छ नि त्यति चाहिँ टेम्परेचर लो हुने भएर नेगेटिभ कन्स्ट्यान्ट राखेको जुनमा पनि त्यही फ्लो आउटमा पनि त्यही हो नि यसरी जाँदाखेरि यहाँ जति छ अब यता आउँदा अझै कम हुन्छ हैन यसरी हुँदै जान्छ नि बुकमा मिस्टेक हो त्यसो भए बुकमा मिस्टेक हो बुकमा त मिस्टेक छ यसको त कतै माइनस दिएछ कतै दिया छैन हैन सबै माइनसै हो के यो बुक नभएको पनि फाइदा रहेछ त्यसमा के रे ए बुक नभएको पनि फाइदा रहेछ यसको मिस्टेक छ यहाँ कता कता मैले पहिला हेर्दा हेर्दै अहिले त हेरेकै छैन मैले सबै नेगेटिभै हो खै त के दिएर रहेछ म हेर्छु यहाँ मेरो मैले त यहाँ सच्याएर राखेर छु के रे त्यो सच्याउनु पर्छ त्यो है बुक छ भने अब यही हेर तिमीले भइहाल्छ ल अब हिट गेन बाइ मेटल प्लेट अब हिट गेन त के हुन्छ त फ्लो इन माइनस फ्लो आउट हुने भयो हैन अब यही फ्लो इन भनेको हामीले यो दुईटा सम गर्नु पर्यो यो प्लस यो भनेको फ्लो इन भयो फ्लो इनमा अब यो दुईटै नेगेटिभ छ यो नेगेटिभै हुने भयो हैन अनि माइनस फ्लो आउट हुने भएको हुनाले यो दुईटा के हुन्छ त अब बल्ल प्लस हुन्छ के यो अगाडि आउँछ क्या किनभने यो फ्लो आउट हो नि त यो दुईटा हैन यो प्लस भएर यो वाला चाहिँ अगाडि आउँछ के यस्तो हुन्छ यो फ्लो इन माइनस फ्लो आउट गर्दाखेरि चाहिँ यो वाला यो फ्लो आउट वाला चाहिँ अगाडि आउँछ किन त्यो माइनस थियो यहाँ प्लस भएर आयो हैन अनि त्यो चाहिँ माइनस भएर आउँछ यसो ठ्याक्क मिलेर आउँछ के हिट गेन भनेको अब यो मैले यहाँ यो कमन मात्र लेखिदिएको हो के अल्फा डेल वाई के अल्फा डेल एक्स यसरी कमन लेखिदिने यो चाहिँ हाम्रो के भयो त हिट गेन बाइ मेटालिक प्लेट यति आयो के अब यसपछि हामीले अर्को फर्मुला युज गर्ने एउटा निकालेपछि अर्को युज गर्ने हिट गेन बाइ मेटल प्लेट यो हेर्छौ ल हेर ल यो त जोड घटाउ गरेको मात्रै हो के यसमा केही पनि छैन पहिला त्यो माथिको फ्लो इन र फ्लो आउट निकालेपछि त फ्लो इन माइनस फ्लो आउट गरेको मात्रै हो के
अनि त्यो के को अगाडि माइनस होला नि त, माइनस छुट्यो नि त फ्लो इनमा हेर्नु त। कहाँ माइनस छुट्ने हो भनेको के, यस्तो हो के फ्लो इन माइनस फ्लो आउट छ नि त। भनेपछि यो र यसमा माइनस हुने भयो क्या, यहाँ पनि माइनस हुने भयो, यहाँ पनि माइनस हुने भयो, यो प्लस भएन त, यो प्लसलाई अगाडि लेखायो के। म्यामले पहिले रिअरेन्ज गरेर राखिदिनु भएको छ क्या। बुझ्यौ? आफै हाल भ्यालु बुझिहाल्छु। यो त तिमीले आफैले जोडे घटाए भइहाल्छ, जोड घटाउ मात्रै हो क्या यो। त्यही भएर मैले मेन के बुझ्नु पर्छ, फ्लो आउट भनेको यो दुईटा हो हैन, अनि फ्लो इन भनेको ऐको दुईटा हो हामीले निकालेको, त्यो माइनस त्यो गर्ने हो के। त्यो गर्दाखेरि यति आउँछ, त्यो माइनस त तिमीले आफैले गरे पनि त्यो प्लस आइहाल्छ के त्यहाँ है। ठिक छ नि कि हेर्न मन लाग्यो एकछिन यही? ल ठिकै छ म्याम, ठिकै छ। अब हामीले हिट गेन निकाल्ने अर्को फर्मुलाबाट। अब यो फर्मुला पनि तिमीलाई कन्ठै हुन पर्यो, मास इन्टु स्पेसिफिक हिट क्यापासिटी। आ छैन स्क्रिन? राजन तिम्रोमा ढिलो आउँछ क्या। मास इन्टु स्पेसिफिक हिट क्यापासिटी इन्टु चेन्ज इन टेम्परेचर पर सेकेन्ड, यो हाम्रो अर्को फर्मुला भयो हैन। यो फर्मुला पनि कन्ठै पार्नु पर्यो है। अब त्यसको मास कति छ त, भोल्युम इन्टु डेन्सिटी हो नि त हैन। भोल्युम कति छ, डेल एक्स डेल वाई इन्टु अल्फा, अनि डेन्सिटी चाहिँ हाम्रो रो छ, अनि यस भनेको स्पेसिफिक हिट क्यापासिटी, अनि डेल यु बाई डेल टी भनेको के भयो त, चेन्ज इन टेम्परेचर पर सेकेन्ड। अब यो पनि हिट गेन बाई मेटालिक प्लेट, अघि निकालेको पनि हिट गेन बाई मेटालिक प्लेट। अब यहाँ इक्वेसन आउने भयो क्या, दुईटैलाई इक्वेट गरिदिने। इक्वेसन यसरी आउँछ क्या हाम्रो है। अब यसपछि त यहाँ अलिअलि क्याल्कुलेसन गर्ने मात्रै हो। के गर्ने त, डेल एक्स डेल वाईले दुवैतिर डिभाइड गरिदिने, यस्तो हुने भयो। अनि त्यसपछि लिमिटिङ भ्यालु लिने के, डेल एक्स टेन्स टु 0 डेल वाई टेन्स टु 0 गर्दाखेरि के हुन्छ। मैले यहाँ एउटा लाइन त्यो अल्छी लारै भनौँ त्यो नलेखेको है, यसलाई चाहिँ तिमीले यहाँ फेरि लेखेर यहाँ अनि लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई टेन्स टु 0 लेखे पनि हुन्छ, यत्तिकै लेख्दै पनि हुन्छ हुन त। किनभने यो लिमिट लाउँदाखेरि यो टर्म के हुन्छ त, डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर हुन्छ हैन। यो टर्म चाहिँ डेल वाई टेन्स टु 0 लाउँदाखेरि डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर हुन्छ। फेरि एक स्टेप लेखे पनि हुन्छ, मैले चाहिँ यहाँ लेखिनँ है, धेरै लामो लेख्दा लेख्दा झन्झट लाग्यो के। नले यत्तिकै लेखे पनि हुन्छ, केही फरक पर्दैन। यहाँ यसरी लेखिदिएपछि यत्तिकै लेख्दै पनि हुन्छ। अनि यहाँ चाहिँ यतापट्टि के आयो त, यस रो बाई के, यही हो क्या, यही हो है। यहाँ अलिकति के रे जस्तो भएर चाहिँ यही हो, यो डेल यु बाई डेल टी। अनि त्यसपछि हामीले यहाँ के गर्यौँ त, यो डेल यु बाई डेल टीलाई यतापट्टि छुट्टै राख्यौँ, अनि यो के बाई यस रो यता जान्छ नि, त्यसलाई चाहिँ सी स्क्वायर मानेको। यो सी स्क्वायर चाहिँ हाम्रो जुन इक्वेसनमा नि सी स्क्वायर मान्ने चलन छ हैन, त्यो पोजिटिभ भएको बेलामा मात्र मान्न पाइने हो। के स्क्वायर माने पनि हुन्छ, जे माने पनि हुन्छ, तर अब स्ट्यान्डर्डै हाम्रो सी स्क्वायरै मानेछ, त्यही भएर सी स्क्वायरै मानिदिने, अरू नमान्ने है। यो कन्स्ट्यान्ट हो के, यो सी स्क्वायर यस्तो भयो। यो नै हाम्रो के हो त, 2 डाइमेन्सनल हिट इक्वेसन हो क्या मेन। डेल यु बाई डेल टी इक्वल टु सी स्क्वायर डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर। यही हाम्रो के हो त, 2 डाइमेन्सनल हिट इक्वेसन हो। हेर त यसमा के छ भने यतिमा यहाँ त खासै केही छैन, डेल एक्स डेल वाईले डिभाइड गरेको मात्रै हो यसलाई हैन, यो इक्वेसनमा दुवैतिर। अनि लिमिट लिदिएको, लिमिट लिँदाखेरि यो चाहिँ सेकेन्ड डेरिभेटिभ भयो हैन, यो पनि सेकेन्ड डेरिभेटिभ भयो के। अनि एकचोटि अलिकति माथि थोरै माथि स्क्रोल माथिको तान्ने, माथि गएर न अझ माथि थोरै, ए भयो। भयो म्याम। यो चाहिँ हाम्रो भयो 2 डाइमेन्सनल हिट इक्वेसन है। तर यसलाई फेरि हामीले स्टेडी स्टेटमा लग्यो भने के, स्टेडी स्टेट भनेको के त, टेम्परेचर इज इन्डिपेन्डेन्ट अफ टाइम के, थाहा छ होला हैन, भनेको डेल यु बाई डेल टी 0। यो केसमा चाहिँ यो इक्वेसन कस्तो हुन्छ त,
डेल यु बाई डेल टी को ठाउँमा 0 राखिदियो भने त्यो इक्वेसन चाहिँ यस्तो हुन्छ के डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर इक्वल टु 0 यो के हिट इक्वेसन इन स्टेडी स्टेट हो के 2 डाइमेन्सनल हिट इक्वेसन इन स्टेडी स्टेट हो। अब यो इक्वेसन चाहिँ ल्याप्लास इक्वेसन पनि हो के फेरि तिमीलाई कहिलेकाहीँ एक्जाममा के सोध्छ भने डिराइभ 2 डाइमेन्सनल ल्याप्लास इक्वेसन भनेर पनि सोधिन्छ के त्यो भन्यो भने चाहिँ नझुक्कने यो भनेको के हो त यही 2 डाइमेन्सनल हिट इक्वेसन नै गर भनेको हो के तिमीहरूलाई यही हो के ल्याप्लास इक्वेसन 2 डाइमेन्सनल ल्याप्लास इक्वेसन हिट इक्वेसन इन यो कन्डिसनमा के स्टेडी स्टेटमा यो आउँछ के रिड्युसेस टु ल्याप्लास इक्वेसन। अब 2 डाइमेन्सनल हिट इक्वेसन निकाल भने पनि यो स्टेडी स्टेट कन्डिसन लाएर यहाँसम्म निकालेर छोड्दिए राम्रो हुन्छ है हुन त हाम्रो यो हो मेन त 2 डाइमेन्सनल हिट इक्वेसन हैन तर यसको पनि यो स्पेशल कन्डिसन हो के यहाँसम्मै निकाल्दियो भने राम्रो हुन्छ है। अनि ल्याप्लास इक्वेसन निकाल भनेर पनि सोध्न सक्छ त्यो भन्यो भने पनि यहीँसम्म निकाल्दिनु पर्यो छ हैन खास गाह्रो छैन त्यही फर्मुला कसरी लाउने भन्ने थाहा हुन पर्यो अनि यो स्पेसिफिक हिट क्यापासिटी वाला फर्मुला पनि थाहा हुन पर्यो अनि यो थर्मल कन्डक्टिभिटी वाला पनि थाहा हुन पर्यो अनि दुवै फर्मुलाबाट निकालेर इक्वेट गर्ने मात्रै हो के एक दुई चोटी गरेपछि कण्ठ भइहाल्छ यो गरेर हेर्नुपर्छ है पहिला आफूले पार्नै पर्छ यिनीहरू त जम्मै ल यसपछि त यसमा ए छ चलो अर्को खोल्नु पर्यो अब त्यही इक्वेसनको हामीले सोलुसन निकाल्छौं के अब सोलुसन निकाल्न त अब पहिल्यै तिमीहरूले गरिसकेछ हैन सबैमा त्यही प्रोसेस हो के सबै रिपिट हो के पनि फरक छैन त्यही पनि म यहाँ सरर चाहिँ बताइदिउँला है। अब 2 डाइमेन्सनल हिट इक्वेसन मतलब ल्याप्लास इक्वेसन के आयो त यहाँ मेटिज है डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर इक्वल टु 0 हो त्यसको हामीले अब के निकाल्छौं त सोलुसन निकाल्छौं के सोलुसन अफ ल्याप्लास इक्वेसन। अब त्यसमा के छ त सोलुसन मतलब त्यो इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल कुन छ इन्डिपेन्डेन्ट भेरिएबल कुन छ भन्न सक्छौ डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर इक्वल टु 0 मा डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट कुन यु डिपेन्डेन्ट यु डिपेन्डेन्ट अनि एक्स र वाई इन्डिपेन्डेन्ट भनेको यु इज फंक्सन अफ एक्स वाई हो के त्यसमा हैन भनेपछि सोलुसन चाहिँ यसरी मान्नु पर्यो के मेन हामीले त्यही हो याद गर्नुपर्ने अझ अनि सबै उही प्रोसेस हो के यु इक्वल टु एक्स इज फंक्सन अफ एक्स वाई इज फंक्सन अफ वाई यो हाम्रो सोलुसन भयो के हैन। अब यसबाट हामीले त्यो भ्यालुहरु निकाल्नु पर्यो यसलाई पार्शियली डिफरेन्शिएट गर्ने विथ रेस्पेक्ट टु एक्स एक्स गर्दाखेरि के हुन्छ त वाई चाहिँ कन्स्ट्यान्ट भयो अगाडि आयो अनि यसको चाहिँ अर्डिनरी डेरिभेटिभ सँग इक्वल हुन्छ dx बाइ dx अनि फेरि अगेन डिफरेन्शिएट गर्यो अनि यहाँ पनि y को रेस्पेक्टमा गर्यो हैन यो त अब तिमीलाई थाहा भइसक्यो होला हैन x चाहिँ कन्स्ट्यान्ट भयो अनि यहाँ डेल y बाइ डेल y गर्नु र dy बाइ dy गर्नु एउटै कुरा हो किनभने यो y इज फंक्सन अफ y ओन्ली हो त्यो भएर हामीले यसलाई यस्तो गरेको अनि फेरि यसलाई सेकेन्ड डेरिभेटिभ गर्यौ। अब के गर्ने त त्यो ल्याप्लास इक्वेसनमा लगेर यसको भ्यालु यति यसको भ्यालु यति राख्दिने पार्शियल डेरिभेटिभलाई हामीले अर्डिनरी डेरिभेटिभमा चेन्ज गर्ने हो हैन पार्शियल डिफरेन्शियल इक्वेसन सल्भ गर्दाखेरि अब यसलाई र यसलाई लगेर त्यही त्यसमा लगेर राख्दिने यसमा लगेर राख्दियौ है त्यो दुईटा भ्यालु लगेर राख्दियौ त्यसपछिको काम हाम्रो के हो त सबैमा एउटै प्रोसेस हो के सेपरेसन अफ भेरिएबल गर्ने x लाई dx तिरै y लाई dy तिरै y को फंक्सन एकातिर x को फंक्सन एकातिर। अब x र y को फंक्सन x र y त इन्डिपेन्डेन्ट भेरिएबल हुन् हैन यो दुईटा इक्वल हो भन्नुको अर्थ के हो त सेम कन्स्ट्यान्ट k सँग यो दुईटै इक्वल हुन पर्यो यो पनि इक्वल टु k यो पनि इक्वल टु k। अब यसमा फेरि हाम्रो के हुन्छ भन्दा दुईटै के आउँछ त
सेकेन्ड अर्डरको डिफरेन्सियल इक्वेसन आयो क्या। यो पनि सेकेन्ड अर्डरको डिफरेन्सियल इक्वेसन आयो, यो पनि सेकेन्ड अर्डरको डिफरेन्सियल इक्वेसन आयो। हाम्रो वान डाइमेन्सनमा के आएको थियो त, एउटा फर्स्ट अर्डर एउटा सेकेन्ड अर्डर आएको थियो क्या होइन। यसमा चाहिँ जे आए पनि उयो हुन त गर्ने त, त्यो यसमा चाहिँ हाम्रो दुईटै सेकेन्ड अर्डरको आयो। अब के गर्ने त, के चाहिँ कस्तो छ, नेगेटिभ पोजिटिभ जिरो तीनटै भ्यालु राखेर हेर्ने। पहिला के गर्ने त, के लेस देन जिरो नेगेटिभ मान्ने। के नेगेटिभ भन्नुको अर्थ के हो त, के लाई हामीले माइनस पी स्क्वायर मान्न सक्छौँ। अब के को भ्यालु माइनस पी स्क्वायर चाहिँ यहाँ पनि राख्नु पर्यो, यहाँ पनि राख्नु पर्यो, दुईटै इक्वेसनमा लगेर राख्नु पर्यो। यसमा राख्दाखेरि के भयो त, यी अक्सिलरी इक्वेसन यस्तो भयो, इमेजिनरी आयो, यस्तो भ्यालु आयो एक्सको। वाइमा राख्दाखेरि चाहिँ फेरि यस्तो आयो, एउटा इमेजिनरी आउँछ एउटा रियल आउँछ के। सोलुसन अफ हिट इक्वेसन यस्तो भयो यो केसमा है। सर्ट र मात्रै भनेको छु मैले यो, किनभने पहिल्यै हामीले राम्रोसँग धेरै गरिसकेको छ यसको। अब अर्को केस के त, ग्रेटर देन जिरो हुँदाखेरि भनेको के इक्वल टु पी स्क्वायर मान्ने। त्यो दुईटैमा लगेर भ्यालु राख्ने। यसमा के आउँछ त, फेरि फर्स्ट इक्वेसनमा चाहिँ यो रियल भ्यालु आउँछ होइन, यस्तो टाइपको हुन्छ। सेकेन्ड इक्वेसनमा चाहिँ यहाँनिर मैले अलिकति मिस्टेक गरिहालेछु के, अरू अलिअलि सच्याएर राखिदिएँ। यो चाहिँ फेरि बिर्सेछु, यहाँ हेर नि, यो चाहिँ वाइ छ नि त, यहाँ वाइ हुनुपर्ने, यहाँ मैले यक्स लेखेछु के, पठाइसकेँ तिमीहरूलाई है। अब तिमीहरूले आफैले सच्याऊ, यहाँ मैले तिमीहरूलाई पठाइदिइसकेँ। यो चाहिँ यहाँ वाइ छ नि भेरिएबल, वाइ छ भने यहाँ चाहिँ वाइ नै हुनुपर्छ क्या। C7 cos PY प्लस C8 sin PY हो के। अनि लेख्दाखेरि यक्स भएछ है, यहाँ र यहाँ यो यक्सको ठाउँमा चाहिँ वाइ। यसो नोट गरेर यो सच्याउने भनेर लेख। हुन त अब तिमीहरूलाई याद गर्दै गयो भने त यहाँ आफैले सकिहाल्छौ, किनभने यसको सोलुसन हो नि त यो त। dy बाई dy छ भने यहाँ त यक्स आउनु त कुरै भएन, वाइ नै आउने हो होइन। यो चाहिँ तिमीहरूले मिलाऊ है, यहाँ वाइ लेख, यहाँ पनि वाइ लेख। यहाँ यो एउटा सोलुसन हाम्रो यस्तो आयो है। अनि फेरि अर्को यो के इक्वल टु जिरो हुँदाखेरि चाहिँ यस्तो सोलुसन भयो। अब हामीले योभन्दा पहिला चाहिँ वेभ इक्वेसनको होइन, वान डाइमेन्सनल हिट इक्वेसनको सोलुसन निकाल्दाखेरि जुन चाहिँ साइन कसमा आउँथ्यो नि सोलुसन हो, त्यसलाई चाहिँ हामीले फिजिबल सोलुसन मान्थ्यौँ होइन। अब यसमा त दुईटै केसमा चाहिँ साइन कसमा सोलुसन आछ के। यो के इक्वल टु जिरो हुँदाखेरि आ छैन होइन, नत्र अरू दुईटा केसमा हेर त, यो माथि पनि यसमा पनि साइन कसमै सोलुसन छ, साइन कस, अनि यतापट्टि एक्सपोनेन्सियल वाला होइन। अनि केस 2 मा पनि साइन कसमै सोलुसन छ, यस्तो छ। भनेपछि तिमीले चाहिँ यो दुईटैलाई फिजिबल सोलुसन मान्न सकिन्छ के। यो केस 1 र केस 2 लाई चाहिँ दुईटैलाई जुनलाई माने पनि हुन्छ के। तर केस हेरेर फिजिकल नेचर अफ द प्रब्लम भनेछ, त्यो प्रब्लम गर्दाखेरि चाहिँ कुनमा आफूलाई सुट हुन्छ जस्तो लाग्छ त्यही चाहिँ मानिदिने हो के। जुन मान्दा पनि हुन्छ के त्यो दुईटामा सोलुसन चाहिँ। यो थर्ड चाहिँ मान्न भएन किन यसमा साइन कस छैन। के रे सोलुसन निकाल्ने भनेर सोधेपछि चाहिँ तीनटै निकाल्नु पर्छ होला है, तीनटै केस पर्छ। यो त तीनटै निकाल्नु पर्यो नि, तीनटै निकालेपछि अनि यस्तो लेखिदिने, एमङ दिस थ्री सोलुसन्स वी हैव टु चुज सोलुसन फ्रम केस 1 एन्ड केस 2 अकॉर्डिङ एज फिजिकल नेचर अफ द प्रब्लम। त्यो नेचर अफ द प्रब्लम हेरेर यतिसम्म त निकाल्नै पर्छ सोलुसन निकाल भन्यो भने त। अझै तिमीहरूको बुकमा त के गर्दैछ, पछि एक्सर्साइजको प्रब्लम गर्दा पनि त्यस्तो त गर्न पर्दैन के। त्यो के गर्दै आयो भने सबैमा यतिसम्म निकालेर अनि बल्ल फेरि त्यति लामो प्रब्लम गर्ने के। त्यो त 10 मार्क्सको भइहाल्यो नि त्यत्रो त। अब यत्रो छ सोलुसन होइन, अनि फेरि त्यो पर्दैन। तिमीहरू ठ्याक्कै फिजिबल सोलुसन भनेर गराइदिए हुन्छ के 5 मार्क्सकोमा त। त्यत्रो धेरै गरेर के गर्ने हो र। अब त्यसै हामी 2 डाइमेन्सनको चाहिँ भयो। अब यसको प्रब्लम चाहिँ गरौँला। पहिला तिमीहरूले यो 1 डाइमेन्सनल हिट इक्वेसन र वेभ इक्वेसनको सबै प्रब्लम गरेर भ्याएपछि अनि बल्ल 2 डाइमेन्सनतिर आए हुन्छ क्या। किनभने 2 डाइमेन्सनको अलि त्यो पहिलाभन्दा अलि झ्याउ हुन्छ क्या, त्यो पहिलाको भन्दा अझै लामो पनि अनि अलि उ पनि हुन्छ। बढी चाहिँ तिमीहरूलाई त्यही 1 डाइमेन्सनकै प्रब्लम अनि वेभ इक्वेसनको प्रब्लम सोध्छ, त्यो नि सोध्छ सोध्न त यताको पनि कहिलेकाहीँ। पहिला त्यो कम्प्लिट जानेपछि अनि बल्ल पछाडिकोतिर आउने के। म गराउनु त गराइदिउँ ल। थ्योरी त कुनै पनि छोड्नै भएन। प्रब्लमहरू चाहिँ पछाडिको चाहिँ अलि लामो अलि झन्झटिलो टाइपको छ के, अलि पछाडिको चाहिँ।
साह्रै लामो त सोधेको छैन अहिलेसम्म। जस पहिला मेन चाहिँ वेभ इक्वेसन र वान डाइमेन्सनल हिट इक्वेसनको चाहिँ छोड्नै हुन्न, त्यो जम्मै गर्नु पर्यो। अनि त्यसपछि मात्रै अनि यताको गर्दा हुन्छ के प्र्याक्टिस गर्ने बेलामा पनि है। अब चाहिँ हामी यसको म्याम नत्र आज यति गर्दा हुन्छ होइन, आज यति त होइन, यहाँ हाम्रो 3 डाइमेन्सन हिट इक्वेसन पनि छ। यो थ्योरी त भ्याउनु पर्यो नि। अनि प्रब्लम चाहिँ पछि, प्रब्लम त अब उस्तै पर दसैँ पछि नै हुनसक्छ। मैले नि आफूले नि गरेको छैन, आफूले नि तयारी गर्नु पर्यो। नोट बनाएर राख्नु। यो पर्सि क्लास त पर्सि गर्दा नै हुन्छ। यसमा छैन, यसमा त मैले त्यो प्रब्लम हालेको छैन। 2 डाइमेन्सनको त मैले नोटै बनाउनै बाँकी छ। अर्को दिन अप्ठ्यारो पर्छ बरु अर्को दिन यो पढाउनु के। किन? अर्को दिन तयारी गर्नु होइन नि त म्याम, त्यही भएर यही पढाउनु हुन्छ नि। ए किन त्यस्तो नि, मैले अर्को पनि गर्नु म्याडम नरिसाउनु न हजुर, केही हुन्न कि कहिले काहीँ त। होइन, कहिले काहीँ केही हुन्न होइन, मैले रिसाएको पनि छैन भनेको मात्रै हो। यस्तो छ के, अब हामीले आज चाहिँ यो 3 डाइमेन्सन यो पनि अलिकति मात्रै हो, यो त्यति धेरै इम्पोर्टेन्ट त होइन। तर सोधिहाल्यो भने यसलाई चाहिँ नछोड के, थ्योरी त छोड्दै नछोड भनेर मैले यो पनि गराइदिन लाग्यो है। यो एकैछिनमा छोड्दिनु न म्याम भन न। यो एकैछिनमा भ्याउँछ होइन। अनि त्यसपछि हाम्रो त्यो छ नि त एउटा कम्प्लेक्स पनि छोड्या नि त। म फ्राइडे चाहिँ त्यो गराउँछु होला के। फ्राइडे चाहिँ हाम्रो त्यो एउटा छोड्या नि कन्फर्मर म्यापिङ, त्यो गराउँछु। अनि त्यसपछि लगभग हाम्रो कोर्स सिद्धियो भन्दा पनि हुन्छ के। अब त्यो न्युमेरिकल चाहिँ मैले जहिले तयारी गर्छु तिमीलाई खबर गरेर गराउँछु के। टाइम लाग्छ त्यसको लागि। अब बुधबारै भ्याएँ भने, बुधबार त दसैँ आइसक्छ क्या होइन, के हुन्छ अर्को बुधबार हेरौँ। नत्र चाहिँ त्यो चाहिँ पछि त भ्याउन त अब कतिलाई भ्याएको भन्ने हो है। अब यो भ्याएपछि हाम्रो आज यो गरेपछि थ्योरीहरू लगभग सबै भ्याइयो। अब न्युमेरिकल मात्रै बाँकी हो क्या यसको। त्यो पछाडिको अब मेन त मैले गराइदिइसकेँ। अब त्यो अलिअलि अब किन छोड्ने भनेर त्यो पछाडि पनि गराइदिन्छु भनेर हो क्या। त्यो चाहिँ मैले नोटै बनाउनै छ। अनि त्यसपछि त्यो कन्फर्मल एउटा बाँकी छ नि त, त्यो गर्नु छ क्या। त्यो चाहिँ फ्राइडे गराउँछु कि मैले। त्यो 5 मार्क्स आउँछ। यसको न्युमेरिकल चाहिँ 10 पछाडि हुन्छ अब। हुन्छ, दसैँ पछाडि गर्दा पनि हुन्छ। यो मलाई नि ठिकै भयो, मैले नि तयारी गर्नै पर्छ। त्यो नोट बनाउनै छ क्या, त्यो बनाएन पहिला पनि भयो भन्ने। अनि नपढ्ने गरे हुन् कि पहिला, खासै त्यो आउन त आउँदैन त्यति। आजभरि जे आएन त्यति आउँछ के। त नि त्यो भएर होइन, मैले गराउनु त गराइदिन्छु। त्यो मलाई के भएर म नोट बनाउँछु अनि हालिदिन्छु पिडिएफ होइन। ल अब यो चाहिँ गरौँ। यो एकैछिनमा हुन्छ, ऐको जस्तै नै हो। 3 डाइमेन्सनल हिट इक्वेसन है। टाइम जति भनिन्छ तिम्रो अल्छी नगर, यहाँ सुन राम्रोसँग। 3 डाइमेन्सनल हिट इक्वेसन है। यो पनि हाम्रो त्यही ऐको जस्तै सेम हो। तर यसमा मात्र के फरक छ भन्दा, अघि हामीले मेटालिक प्लेट लिन्थ्यौँ होइन, अहिले चाहिँ हाम्रो प्यारालो पाइप लिन्छौँ के। सेप मात्रै फरक हो के। प्यारालो पाइप लिन्छौँ जसको यही थिकनेस अल्फा, डेन्सिटी रो होइन, स्पेसिफिक हिट क्यापासिटी यस, थर्मल कन्डक्टिभिटी के। अनि यसको डाइमेन्सन चाहिँ डेल एक्स, डेल वाई, डेल जेड भएको के। अनि त्यसलाई चाहिँ यस्तो एक्स वाई र जेड एक्सिससँग प्यारलल हुने गरी राख्ने त्यो फेसहरूलाई के है। अनि के याद गर्नु पर्यो भन्दा यसमा चाहिँ यसमा प्यारलो पाइपमा कतिवटा फेस हुन्छ? 6वटा फेस हुन्छ नि त होइन। 6वटा फेसमा चाहिँ 3टा फेसबाट फ्लो इन, 3टा फेसबाट फ्लो आउट हुन्छ के। उही ऐको जस्तै हो क्या। ऐको हाम्रो 2टा फेसबाट फ्लो इन, 2टा फेसबाट फ्लो आउट हुन्थ्यो नि। फेस भन्दा पनि साइड भनौँ न त्यसको त होइन, रेक्टेङ्गलको साइड भनौँ। यसको चाहिँ फेस भन्नु पर्यो के। यस्तो के, यहाँ हेरेर सबै अरू त्यही हो, गाह्रो छैन है। त्यही भएर सोधिदिन सक्छ क्या, यो छोड्न हुन्न। त्यही भएर 3 डाइमेन्सन भनेर सोधिदियो भने त के गर्छौ फेरि छोडेर त होइन, गर्न त पर्यो। फेरि गाह्रो पनि छैन, फेरि सेम ऐको जस्तै हो। मात्र के फरक भन्दा यसमा ल हेर त, यो अब यहाँ फेस डाइरेक्ट यहाँ देखाउन चाहिँ त्यति मिलेन हो। यो फेस के यो छ नि, यो एचजिएडी फेसबाट चाहिँ इन्टर भएको छ होइन, हिट फ्लो इन भएको छ। अनि यताबाट आउट भएछ क्या, एफइसिबीबाट आउट है। अनि त्यस्तै यो तलको फेस के एडिसिबीबाट फ्लो इन। अनि यो माथिको के एचजिएफईबाट फ्लो आउट है। अनि यो बाहिरको छ नि, यो जिएफबिएबाट फ्लो इन होइन। अनि एचइसिडीबाट फ्लो आउट के हो। त्यति भएछ भनेर मेन पहिला जान्नु पर्यो।
त्यति भछ भनेर मान्ने, मतलब यसरी जान्छ हिट हैन, अनि यसरी जान्छ, अनि यो यताबाट त अब देखाउनै मिल्दैन, यसरी यसरी भित्र जान्छ कि उताबाट निस्किने गरी त्यसरी हिट फ्लो भएको छ। अब फर्मुला लाउनलाई त्यही अलिकति याद गर्नुपर्छ, त्यही हो, त्यही पनि अहिलेको जस्तै हो याद गर्ने पनि यहाँ है। अब हामीले यहाँ के गर्यौं त, ABCEFGAB द रेक्टेंगुलर प्यारलल पाइप विथ डाइमेन्सन डेल एक्स डेल वाई एन्ड डेल जेड एज इन फिगर भनेछ है, यति लेख्दिने। अनि यहाँ अब त्यही लेख्दिने, अहिले मैले जे भने त्यही, हिट फ्लो इन्टु द प्यारलल पाइप फ्रम यो फेस GFBA ABCD एन्ड GHDA हैन, त्यही फेस हेरेर नाम लेख्दिए भइहाल्यो। एन्ड फ्लो आउट फ्रम फेस, त्यही उतापट्टिको फेस के ठ्याक्कै। अब फ्लो इन भएपछि अनि फ्लो आउट त्यही बाटोबाट जाँदाखेरि जताबाट जान्छ त्यतै, यस्तो के यहाँबाट फ्लो इन भयो हैन, अनि यसरी फ्लो आउट भयो, यहाँबाट फ्लो इन भयो, यसरी फ्लो आउट भयो, अनि यो बाहिरको बाटो पनि फ्लो इन भएको चाहिँ यताबाट जान्छ हैन, त्यसरी भनिदिने। फ्लो इन र फ्लो आउट यसरी भनिदिने है। अब फर्मुला कसरी युज गर्ने त त्यो हेर। अब अहिलेको जस्तै हो, यसमा पनि केही पनि फरक छैन के। ल हेर यहाँ GFBA को हेरौँ है पहिला। GFBA यहाँ फिगर एकैचोटि देखाउन नमिल्ने रहेछ, म यतिकै यहाँबाट बताइदिउँ ल है। ल GFBA यहाँ हेर्ने है एकछिन, GFBA यहाँबाट हिट फ्लो हुँदाखेरि कुन एक्सिसको प्यारलल जान्छ होला, ल भन त, गेस गर त। GFBA बाट हिट फ्लो इन भएर यो HDCE बाट फ्लो आउट हुने हो है, फेरि यो बाहिरको फेस हो, यो एक्स एक्सिस हो प्यारलल टु एक्स एक्सिस हो। कसले हो जेड भनेको, कसले हो एक्स भनेको। यसरी जाँदाखेरि यो त यसरी भित्र जाने हो के, माथि जाने होइन, माथि गएको भए जेड एक्सिस हुन्थ्यो हैन, यसरी जाने हो के भनेको, प्यारलल टु एक्स एक्सिस हो के, एक्स एक्सिस गयो नि त्यसरी हैन, प्यारलल टु एक्स एक्सिस हो भने अब के हुने भयो त, डेल यु बाइ डेल एक्स हुने भयो के। त्यसरी हेर्ने है, डेल यु बाइ डेल एक्स एट पोइन्ट एक्स, यहाँ त कोअर्डिनेट एक्स हो है, डेल यु बाइ डेल एक्स एट पोइन्ट एक्स भयो, त्यो रेट अफ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु डिस्टेन्स। अब यसको एरिया हेर्नु पर्यो के, एरिया कति हुने भयो त, मतलब एरिया मतलब कतिबाट त्यो पास भछ त्यो हेर्ने हो के। यो भनेको डेल वाई हो हैन, यो वाई कोअर्डिनेट्स छ प्यारलल, डेल वाई इन्टु डेल एक्स हैन, अनि थिकनेस हाम्रो अल्फा हो, त्यति हो के गर्नुपर्ने। हेर त इजी छ। डेल एक्स कि डेल जेड मैम? डेल एक्स हैन, डेल जेड हो है, मैले कहाँ तलको फेसको हेरेछु है मैले, सरी यो फेस हो नि त, मैले त यो तलको हेरेछु के। यो AGFB को हेरेको हैन हामीले त, यसको भनेको हैन, यो ABFG भनौँ न, यो चाहिँ हाम्रो एक्स एक्सिसतिर फ्लो हुन्छ, डेल यु बाइ डेल एक्स 80x, अनि यसको एरिया कति छ त, AB भनेको डेल वाई हो हैन, अनि यो लिन पर्यो के, मैले त तलको हेरेछु। यो AG भनेको के हो त, डेल जेड हो के, डेल जेड डेल वाई अल्फा, त्यति लिने, त्यति हो गर्नुपर्ने। ल हेर, डेल यु बाइ डेल एक्स 80x अनि डेल जेड डेल वाई अल्फा, अनि माइनस के त छँदैछ है। ल अर्को हेरौँ है त, अब कसरी गर्ने भनेर फेरि फ्लो इनै हेरौँ अहिले। यो हेरौँ ल, GHDA को हेरौँ, GHDA फेसको के, यो कुन एक्सिसको प्यारलल जान्छ ल भन त, GHDA वाई को प्यारलल जान्छ भनेपछि के हुने भयो त फर्मुला यसमा, फ्लो इन कति हुने भयो त, डेल यु बाइ डेल वाई अनि डेल एक्स डेल जेड, डेल यु बाइ डेल वाई 8y गर्नु पर्यो, 8y पनि गर्ने है, अनि त्यसपछि यसको एरिया कति हो त, डेल जेड डेल एक्स अल्फा। यस्तो हुन्छ कि फेरि यसमा, जस्तो डेल यु बाइ डेल वाई आयो भने चाहिँ एरियामा चाहिँ जेड र एक्स आउँछ के, अनि त्यसले डेल यु बाइ डेल एक्स आयो भने जेड र वाई आउँछ, त्यसरी आउँछ के, त्यो पनि याद गरे हुन्छ है। मैम त्यसमा अल्फा कसरी जोडिराखेको थिए? अल्फा कसरी जोड्यो त्यसमा? अल्फा त त्यहाँ थिकनेस लिएको हो के, एरिया भन्नु, थिकनेस लिए त भोल्युम भएन र, भोल्युम भन्दा पनि, भोल्युम भने पनि भयो, पनि त्यो हिट फ्लो जतिबाट पास हुन्छ नि त्यो लिने हो के। त्यो अल्फा हामीले युनिटी लिए पनि हुने हो, 3 डाइमेन्सनमा भोल्युम अनि 2 डाइमेन्सनमा एरिया त्यस्तो होला नि त, अनि अर्कोमा डिस्टेन्स होला नि। त्यसको चाहिँ एरिया त एरियै हो हैन। अब एरिया मतलब अब त्यो कतिबाट पास हुन्छ भन्ने मात्रै हो के, यसको चाहिँ हामीले थिकनेस अल्फा लिएछौँ हैन, त्यो भएर त्यो अल्फा जोड्ने हो के त्यहाँ। अब त्यसलाई भोल्युम भने पनि हुन्छ हुन त, भोल्युम भने पनि हुन्छ, यो फर्मुला त्यही हो के,
एरिया भने ठ्याक्कै एरिया भन्दा पनि कति ठाउँबाट त्यो पास भएछ भोल्युमै भन्दा पनि भयो के यहाँ भोल्युम भनेर लेख्न त परेन के रे पुरै फिगर पो त भोल्युम हो त हैन रे म्याम के रे पुरै फिगर पो त भोल्युम लिएको त्यो सर्टेन पोर्सनको त पोर्सनको कति थिकनेस छ त्यही हेरेको हो कि के हो कुरा भोल्युम होइन फेरि त्यो यो त थिकनेस मात्र लिएको हो यो भित्ताको कति थिकनेस छ नि त्यति लिएको हो क्या यसको के यो हामीले होलो मान्छौँ क्या यसलाई प्यारल पाइप चाहिँ होलो छ सपोज होलो प्यारल पाइप छ भने यसको यो जुन के भन्छ यसलाई यो साइड छ नि यो एज छ नि यो एजको थिकनेस लिएको हो क्या त्यो अल्फा खास त्यो अल्फा नलिए पनि हुने हुन त पहिला हामीले लिन्थेनौँ मैले पहिला लिन्थेन पहिला गराउँदाखेरि अहिले यो नयाँ बुकमा चाहिँ अल्फा हालेछ के यो काटिन्छ जसरी नि तर यो किन लिएको भन्दा थिकनेस केही होला नि भनेर लिएको के अरे एकदम सानो लिने एकदम सानो लिने मतलब सानो ठुलो भन्दा पनि अब यहाँ त लिनेको कुरा भयो के अरे अल्फा जत्रो भयो नि हामीलाई त केही भएन होइन यसको थिकनेस हो क्या त्यो भनेको खासमा चाहिँ यसको थिकनेस हो अब त्यहाँ एरिया भन्दाखेरि अब फर्मुलामै एरिया भन्दाखेरि यो कन्फ्युज त हुन्छ यो ठिकै हो तिमीहरूले भनेको होइन डेल एक्स डेल जेड डेल वाई अनि यो अल्फा किन जोड्नु पर्यो भन्छ तर त्यहाँबाट हिट फ्लो भएको हुनाले त्यो थिकनेसको एड गरेको मात्रै हो क्या अब कसरी बुझ्छौ यसलाई अब त्यसरी नै बुझ नत्र अल्फा युनिटी थिकनेस भनेर लेखिदिए पनि हुन्छ थिकनेस युनिटी भन्यो भने त्यो अल्फा राख्नै पर्दैन आनन्दै पहिला हामी त्यसरी नै गर्थ्यो के अहिले त्यसमा राखिदिएको भएर फेरि किन भनेर मैले राखिदिएको मात्रै हो भन त्यो हजुरले होलो भन्नुभयो नि यो हेलो भन्दा होलो भनेपछि त फेरि हैन हिट फ्लो हुनु पर्यो त्यही त होलो जे हो त्यो हुन्छ भने डेल एक्स र डेल वाई को एरियाबाट पास हुने हैन त्यो त कसरी भयो त त्यस्तो त त्यो ठीक बाटोमा जाने हैन त्यसो भने त ल म त्यसलाई फेरि एकचोटी फेरि डिटेलमा आफैले हेरौँला है त्यो कुनै लाग्यो अनि नत्र हिट फ्लो त त्यो एरियाबाट हुने हो नि त त्यो ताको मात्रै थिकनेस हो हुन त अल्फा तर त्यो अल्फा नराखेरै हुने हो के किन राखे हो कुनै मैले त त्यो बुकमा राखे भएर मात्रै राख्दिएको के मैले गराउँदाखेरि धेरै वर्ष अगाडिदेखि पढाउँछु मैले यो त्यो गर्दाखेरि म अल्फा राखिन्थेन क्या हामीले पहिला यो नयाँ बुक आएपछि हो राखेको किन रहेछ म फेरि एकचोटि डिटेलमा हेरौँला है अनि पछि भन्छु अब यसको मलाई पनि त्यति भएन नराखे नै हुने हो युनिटी राखिदियो भने त पुरै सिद्धियो तर किन चाहिने हो जस्तो भएर नि फेरि त्यति सुहाएन नि त यसरी हिट फ्लो हुन पर्यो हुन त होलोमा नि हिट त पास त हुन्छ होइन ठिकै छ यसलाई पछि डिस्कस गरौँला है त अहिले अल्फै राख ल अब के भयो थियो हाम्रो फ्लो इन चाहिँ त्यसरी लिने है जस यो लिन चाहिँ फर्मुला युज गर्न चाहिँ जान्न पर्यो जान्यो नि होइन यहाँबाट फ्लो इन अनि यो बाहिरको यो जिएफबिएबाट फ्लो इन निकाले है अनि फ्लो आउट गर्दा पनि ठ्याक्कै त्यही हो के तर मात्र के गर्नुपर्छ त जस्तो यसलाई फ्लो आउट गर्नु पर्यो भने यो एफइसिबीबाट फ्लो आउट गर्नु पर्यो भने के हुने भयो त डेल यु बाई डेल वाई हुने भयो वाई एक्सिसतिर गएको छ होइन 8y प्लस डेल वाई गर्नु पर्यो के त्यो पोइन्ट फरक भयो अनि के भयो त्यो यो भनेको कति हो डेल एक्स अनि यो भनेको डेल जेड इन्टु अल्फा त्यसरी गर्नु पर्यो है फ्लो आउटमा सबै त्यही हो क्या अनि सबै त्यही हो है अब यसको भन्नु नपर्ला अनि हिट गेन बाई प्यारलो पाइप अब यही भयो फ्लो इन माइनस फ्लो आउट भयो फ्लो इन गर्दाखेरि चाहिँ अब यो माइनसको फ्लो आउटको प्लस भएर अगाडि आयो के हैन सबै माइनस छ त्यही भएर यो चाहिँ प्लस भएर अगाडि आयो यो चाहिँ पछाडि गयो ठ्याक्कै 2 डाइमेन्सन जस्तै हो मात्र यसमा चाहिँ यो जेड कोअर्डिनेट बढी छ त्यति मात्रै हो अनि अर्को फर्मुला लाउने हिट गेन बाई प्यारलो पाइप त्यही मास इन्टु स्पेसिफिक हिट क्यापासिटी चेन्ज इन टेम्परेचर पर सेकेन्ड यो लगाउने हैन अनि यो दुईटालाई इक्वेट गर्ने मैले लेख्दा अल्छी लाएर डट डट गर्दैछु है यही लेख्ने हो माथिकै यो धेरै लामो छ हो यही लेख्ने हो यो सबै ल्याएर यहाँ लेख्ने
है। अनि त्यसपछि लिमिट लगाइदिने। लिमिट लाउँदाखेरि के हुन्छ त यस्तो हुन्छ। यो चाहिँ डेल स्क्वायर बाई डेल एक्स स्क्वायर हुन्छ, डेल स्क्वायर बाई डेल वाई स्क्वायर हुन्छ, डेल स्क्वायर बाई डेल जेड स्क्वायर हुन्छ है। अनि यसमा पनि त्यो के बाई एस रोलाई हामीले सी स्क्वायर मान्छौँ। यो चाहिँ हाम्रो 3 डाइमेन्सनल हिट इक्वेसन हो हैन, स्टेडी स्टेटमा। अब यो सरी ट्रान्जिएन्ट स्टेटमा यो हो हैन। स्टेडी स्टेट भनेको के त फेरि डेल यु बाई डेल टी 0, डेल यु बाई डेल टी 0 हुँदाखेरि चाहिँ यो हुन्छ के भनेको ल्याप्लास इक्वेसन इन 3 डाइमेन्सन आउँछ के यो केसमा चाहिँ। ल्याप्लास इक्वेसन इन 3 डाइमेन्सन आउँछ के स्टेडी स्टेटमा। 3 डाइमेन्सनल हिट इक्वेसन चाहिँ ल्याप्लास इक्वेसन इन 3 डाइमेन्सन आउँछ यो। अब डिराइभ ल्याप्लास इक्वेसन इन 3 डाइमेन्सन भनेर ढुक्केर सोधिहाल्यो भने चाहिँ यो गर्नु पर्यो। त्यस्तै सोध्दैन खासै। खै अब अहिलेसम्म चाहिँ यो 3 डाइमेन्सन दिएको देखे छैन मैले। 1 र 2 चाहिँ मात्रै दिन्छ, कहिले 1 कहिले 2, कहिले 1 कहिले 2, एउटा पनि छोड्दैन फेरि त्यो दुईटा त्यसरी दिन्छ। यो चाहिँ अहिलेसम्म दिएको छैन हैन। तर अब कोही कोहीले ल यो हालिदिन्छु भनेर हालिदियो भने त गर्नु पर्यो भनेर मात्रै हो। फेरि प्रोसेस सबै त्यही हो, केही फरक छैन। म्यामले बनाउनलाई हाल्नु त जस्तो छ। मैले बनाए हालिदिन सक्थेँ तर मैले बनाएन। ल यो अलिकति यसको डिस्क्राइब गरिदिन्छु अनि बल्ल सिद्धिन्छ है हाम्रो यहाँ। यो खासै मैले गर्नुपर्ने होइन, तिमीहरूले गर्ने हो यो। तर यहाँ के नबुझ्ने जस्तो लागेर मैले नबुझ्ने मात्रै डिस्क्राइब गरिदिन्छु, अरू चाहिँ तिमीहरूले आफैले गर्ने हो यो है। बुकमै छ के यो। हामीसित बुक छैन नि त म्याम। बुक नभए पिडिएफ छैन र, पिडिएफ कसले हाले छैन र कसैले। बुक हुनेले पिडिएफै बनाइदिएनन् भने बुक हुनेले यसो फोटो खिचेर साथीहरूलाई हाल न, अब मिलाऊ अब के भन्ने त। मैले बुक ल्याएछ नि ऊ अस्ति यहाँ लिन आइराखेको थिएँ 2-4 जना लाइब्रेरीमा हैन। यहाँ नजिक नजिक हुने त आउँछ। ल जे होस् यो चाहिँ यो पनि कहिले काहीँ 1-2 चोटि सोधेको छ के। एकचोटि सोधेको देखाएको छु मैले है। यो के छ भन्दा यो ल्याप्लास इक्वेसन यो 2 डाइमेन्सनकै हो, अघि हामीले प्रुभ गरेको इक्वेसन हो। यसलाई चाहिँ पोलार फर्ममा लैजाऊ भनेछ के। फर्म मात्र चेन्ज गर्ने हो। यसको इक्वेसन जनरल इक्वेसन त्यो निकाल्नु पर्दैन त्यो 3 डाइमेन्सनको सोलुसन 3 डाइमेन्सनको सोलुसन पर्दैन, छैन बुकमा त्यो छैन कोर्स। त्यसको केही पनि गर्न पर्दैन के, त्यति इक्वेसन मात्र डिराइभ गर्ने हो। त्यही भएर होला त्यो के तेमा तीनटा भेरिएबल हुने। 3टा भेरिएबल भयो नि निकाल्न त मिल्छ। u इक्वल टु x x y y z z गरेर निकाल्ने हो। तर त्यो छैन के बुकमा। हामीले किन दुःख गर्ने, त्यो कोर्समै छैन जस्तो लाग्छ। त्यसको प्रब्लम पनि छैन, त्यो सोलुसन पनि छैन के त्यसको। 2 डाइमेन्सनको मात्रै छ है। ल अब यसलाई हेरौँ। यो अलिकति मैले नबुझ्ने ठाउँमा मात्रै मैले तिमीहरू हेर्दाखेरि फेरि घोरिए हुन्छ भनेर मात्रै हो। यहाँनिर अलिकति छ, अरू चाहिँ तिमीहरूले सक्छ। 2 डाइमेन्सनको पनि उ लेखेर हुन्छ सोलुसन निकाल्ने वाला त छ। नै सिलेबसको बुकमा लेखेको छैन कि। 1 डाइमेन्सनको पनि सोलुसन अफ 1 डाइमेन्सनल हिट इक्वेसन लेखेको छ। 2 डाइमेन्सनल हिट त्यो इक्वेसन सिलेबस मलाई फोटो खिचेर पठाइदेऊ त ल, मेसेन्जरमा हालिदिने हुन्छ है। के रहेछ हेर्छु म पनि है। आजै हाल्दिए के रहेछ त्यही त। त्यो 2 डाइमेन्सनको पछाडिको त त्यो स्पेरिकल पोला त्यो त छँदै छैन क्या कोर्समा। त्यो त लास्टै झन्झट छ, त्यो सोधे नि छैन अहिलेसम्म। त्यो सिलेबसमै छैन होला त्यो, तर बुकमा धेरै नै छ क्या पछाडि। 2 डाइमेन्सनल हिट इक्वेसन मात्रै लेखेको छ। अनि आयन ल्याप्लास इक्वेसन लेखेको छ। त्यो यो 3 डाइमेन्सनको जन केही लेख्दै लेखेको हैन सिलेबसमा। हो र त्यसो भए कुनै न सिलेबसमै छैन र हो कि थाहा छैन मलाई त। पहिला त मैले गराउँथिनँ, अहिले यो फेरि सोधिहाल्यो भने भनेर मात्रै हो। यो 3 डाइमेन्सन हामीले गर्थेनौँ पहिला, 2 डाइमेन्सनसम्म मात्रै हो। खै के रहेछ जस्तो सिलेबस हालिदेऊ त। मसँग छैन अहिले सिलेबस पनि, पहिलाको त थियो कता गयो। ल त्यसो भए यसको अलिकति हेरिहालौँ है त। यो चाहिँ हाम्रो यही ल्याप्लास इक्वेसनलाई पोलार फर्ममा लाने हो के। आर र थीटाको फर्ममा लाने मात्रै हो, अरू केही होइन यसमा। फेरि मात्र क्याल्कुलेसन मात्रै हो के। तर यही पनि सोधिदिया छ क्या एकचोटि, केही क्वेसन नपाएर यही सोध्या होला फेरि। यो चाहिँ छ सोध्या छ के कार्टेसियन एन्ड पोलार फर्म भनेर।
यसलाई चाहिँ पोलार फर्ममा चेन्ज गर्ने। पोलार फर्मको अलिअलि छ क्या त्यहाँ गर्नुपर्ने हाम्रो सोलुसन पनि छ कि के छ है यसको। यसमा हाम्रो पोलार फर्ममा लग्ने भनेको के हो त आर र थीटामा लैजाने हो पहिलो त हैन। भनेको अब यक्स पनि के हुने भयो त फंक्सन अफ आर थीटा हुने भयो, वाई पनि फंक्सन अफ के हुने भयो त आर थीटा हुने भयो पोलार फर्ममा लाँदाखेरि के हैन। अनि यक्स र वाई फंक्सन अफ आर थीटा हुन्छ भने यु पनि त अब यु त फंक्सन अफ एक्स वाई हो नि त। भनेपछि यु पनि अब केमा जान्छ त आर र थीटामा जान्छ। भनेको यु इज फंक्सन अफ के भयो त आर थीटा भयो। मैले यहाँ त्यो चाहिँ लेखे भए नि हुन्थ्यो, लेखेर हिँड्छु। यस यु चाहिँ के भयो त फंक्सन अफ आर थीटा भयो के। यु फंक्सन अफ आर थीटा हो भने यस्तो हुन्छ। यु फर्मुला कतिको थाहा छ तिमीलाई? डेल यु बाई डेल एक्स भनेको यदि यु चाहिँ फंक्सन अफ आर थीटा हो भने है, यु फंक्सन अफ आर थीटा हो भने डेल यु बाई डेल एक्स भनेको डेल यु बाई डेल आर बाई डेल एक्स प्लस डेल यु बाई डेल थीटा बाई डेल एक्स हुन्छ के। अझै यु चाहिँ फंक्सन अफ आर थीटा के भनौँ न अथवा बीटा भनौँ न, आर थीटा बीटा भएको भएदेखि यदि के हुन्थ्यो त यहाँ प्लस डेल यु बाई डेल बीटा बाई डेल एक्स हुन्थ्यो के। यो चाहिँ हाम्रो पार्शियल डेरिभेटिभमा फर्स्ट कि सेकेन्ड पार्टमा तिमीहरूले गर्नुपर्ने हो। यो त्यहाँ छ क्या यो फर्मुला। यो यु चाहिँ फंक्सन अफ आर थीटा हुन्छ भने चाहिँ डेल यु बाई डेल आर बाई डेल एक्स प्लस डेल यु बाई डेल थीटा बाई डेल एक्स भनेको के हुन्छ त डेल यु बाई डेल एक्स हुन्छ है। यो चाहिँ हाम्रो फर्मुलै हो पार्शियल डेरिभेटिभको। यो केमा डिपेन्ड गर्छ त यु चाहिँ के को फंक्सन हो त्यही हुन्छ क्या यहाँ है। अब यसलाई चाहिँ सेकेन्ड डेरिभेटिभ ल्याउनु पर्यो, यस्तो ल्याउनु पर्यो क्या। यो र यो निकाल्ने हो नि त हाम्रो काम। यो गर्नु पर्यो। यो गर्दाखेरि के गर्ने हो त यसलाई पनि डेरिभेटिभ गर्ने, यसलाई पनि डेरिभेटिभ गर्ने। पार्शियल पनि के त प्रडक्ट रुल लाउनु पर्यो। यसलाई हेरौँ यी प्रडक्ट रुल। यसलाई यतिकै राख्ने डेल यु बाई डेल आर अनि यसको डेरिभेटिभ गर्ने डेल स्क्वायर आर बाई डेल एक्स स्क्वायर। एक्सको रेस्पेक्टमा गर्दैछौँ है हामीले। अनि अब के भयो त डेल आर बाई डेल एक्सलाई यतिकै राख्ने अनि यसको डेरिभेटिभ भनेको डेल बाई डेल एक्स डेल यु बाई डेल आर भयो है। बुकमा एकदम डाइरेक्ट गर्दैछ, त्यही भएर मैले यहाँ सिरियली गर्दै आऊ के। डेल यु बाई डेल आर अनि डेल एक्स यस्तो भयो हैन। अनि यसको पनि प्रडक्ट रुल लाउनु पर्यो। डेल यु बाई डेल थीटा अनि यसको डेल स्क्वायर थीटा बाई डेल एक्स स्क्वायर भयो प्लस यो डेल थीटा बाई डेल एक्स यतिकै राख्ने, यसको डेरिभेटिभ गर्ने है। अब यहाँनिर हामीले एउटा के गर्छौँ भन्दा यहाँनिर अब यिनीहरू त भइहाल्यो हैन। यो डेल यु बाई डेल आर छ, यहाँ डेल एक्स छ के। अब यसलाई हामीले डेल आर भएको भए त डेल स्क्वायर यु बाई डेल आर स्क्वायर गर्न पाइन्थ्यो नि त हैन। त्यो भएर यहाँ डेल आर बनाइदिन्छौँ के चेन रुल। यहाँ हेर त डेल यु बाई डेल आर अनि अपन डेल आर अनि डेल आर बाई डेल एक्स गरिदिने पाइयो नि। अनि फेरि यहाँ पनि के गर्छौँ त यहाँ डेल थीटा छ, यहाँ डेल एक्स छ। डेल थीटा गर्ने क्या, डेल थीटा गर्ने अनि डेल थीटा बाई डेल एक्स गरिदिने हो। यो स्टेप चाहिँ तिमीहरूले बुझ्थेन क्या यतिकै डाइरेक्ट हेरेको भएदेखि। त्यहाँ चाहिँ डाइरेक्ट गर्दैछ, त्यही भएर यो स्टेप मेन यहाँ बुझ्नुपर्ने छ। यहाँ हामीले चेन रुल लगाएको अनि त्यसपछि मात्रै यस्तो गर्ने। डेल स्क्वायर यो भनेको के भयो त अब डेल स्क्वायर यु बाई डेल आर स्क्वायर भयो यो भनेको। अनि यो डेल आर बाई डेल एक्स, यो डेल आर बाई डेल एक्स गरेर यहाँ स्क्वायर भयो। यहाँ पनि त्यस्तै हो, डेल स्क्वायर यु बाई डेल थीटा स्क्वायर भयो यो अनि डेल थीटा बाई डेल एक्स बाई डेल एक्स गरेर यसको स्क्वायर भयो। यसरी यो स्टेप चाहिँ यहाँनिर छ हैन। अनि यो भनेको हाम्रो यो के भनेको आयो त डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर भनेको यति आयो। अब सिमिलरली एउटा गरेपछि त सिमिलरली लेख्दै पनि हुन्छ किनभने यो धेरै अब लामै हुन्छ। डेल स्क्वायर यु बाई डेल वाई स्क्वायर इक्वल टु यसलाई पनि हामीले सिमिलरली गरेर ठ्याक्कै यस्तै लेखिदियौँ यहाँ। त्यसरी निकाल्ने हो क्या यो पनि। अब यति त निकाल्यो होइन, अझै यो भ्यालुहरू निकाल्नु छ नि त हामीलाई। डेल यु बाई डेल थीटा भनेको के हो, डेल स्क्वायर थीटा बाई डेल वाई स्क्वायर भनेको के हैन, डेल आर बाई डेल वाई भनेको के, यो सबै निकाल्नुपर्छ के। अलि लामै छ, झन्झटिलो प्रोसेस। झन्झटिलो मतलब अब अलि लामै छ के, गाह्रो त होइन लामो छ। त्यो जोड घटाउ धेरै गर्नुपर्छ। अनि त्यसपछि अब यो टु चेन्ज इन्टु पोलार फर्ममा चेन्ज गर्नलाई त हाम्रो यस्तो हो खास त। एक्स इक्वल टु आर कस थीटा वाई इक्वल टु आर साइन थीटा हैन। एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर स्क्वायर थीटा इक्वल टु टेन इन्भर्स वाई बाई एक्स। यो युज गरेर अब यहाँ भएको के चाहिने छ सबै निकाल्नु पर्यो क्या। यहाँ के चाहिने छ सबै, अथवा यहाँको निकालेपछि सिमिलरली गर्दै पनि हुन्छ। यसको निकाल्नु पर्यो। डेल यु बाई डेल आर भनेको कति हो, डेल आर बाई डेल एक्स भनेको कति हो हैन, डेल थीटा बाई डेल एक्स भनेको कति हो, यो सबै निकाल्नु पर्यो।
निकाल्ने एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु आर स्क्वायर होइन यसलाई पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गरेर यति आयो डेल आर बाई डेल एक्स भनेको एक्स बाई आर आयो अब फेरि यसलाई एगेन डिफ्रेन्सिएट गर्नु पर्यो यस्तो आयो क्वेसन रुल लाउने यसलाई हैन यस्तो आउँछ यी अनि फेरि अनि यहाँनिर हुन त सक्छ होला यो डेरिभेटिभ गर्न त हैन थीटा इक्वल टु tan इन्भर्स y बाई x छ अब यसलाई पार्सियल डेरिभेटिभ गर्नु पर्यो डेल थीटा बाई डेल x गर्नु पर्यो के गर्छौ 1 बाई 1 प्लस x स्क्वायर भयो हैन अनि यसको फेरि डेरिभेटिभ गर्नु पर्यो के पार्सियल त्यो पनि y बाई x स्क्वायर को पार्सियल डेरिभेटिभ गर्दा कति हुन्छ माइनस y बाई x स्क्वायर y बाई x को के सरी y बाई x को पार्सियल डेरिभेटिभ गर्नु पर्यो यसलाई गर्दाखेरि हैन चेन रुल के यसको 1 बाई 1 प्लस x स्क्वायर अनि फेरि डेरिभेटिभ अफ y बाई x गर्नु पर्यो के भनेको माइनस y बाई x स्क्वायर यसरी गर्नु पर्यो फेरि यसलाई एगेन डिफ्रेन्सिएट गर यसरी सबै गरेपछि यो सबै निकालेपछि अनि कुनै कुनै त्यहाँ सिमिलरली लेख्दैछु मैले यी एउटा एउटै छ भने सिमिलरली लेख्दै पनि हुन्छ अनि त्यसपछि यो भ्यालु लगेर कहाँ राख्ने त अब बल्ल डेल स्क्वायर बाई डेल एक्स स्क्वायरको भ्यालु निकाल्ने यसरी अब सबै तिमीले आफैले गरेर हेर्न पर्छ के अब यहाँ मैले एउटा बुझाएर काम छैन यो जोड घटाउ मात्रै हुन् फेरि त्यो मेन स्टेप नबुझ्ने ठाउँमा चाहिँ मैले भनिदिन खोजेको मात्रै हो के अनि डेल स्क्वायर बाई डेल वाई स्क्वायर भनेको यति आयो सबै भ्यालु राख्दाखेरि अब यसमा लगेर फेरि यहाँ पनि अलिकति क्याल्कुलेसन गर्नुपर्छ यो प्लस गरेर त्यो सबै भ्यालुजहरु यहाँ राखेपछि मैले सी इन बुक भनेर लेख्दै छु है पेज नम्बर 314 मा छ यो सबै जोड्दै छ त्यसपछि लास्टमा हाम्रो यति आउँछ के त्यो पोलर फर्म अफ ल्याप्लास इक्वेसन चाहिँ यति आउँछ यो पनि सोच्छ कहिले हो क्या म्याम के रे 10 मार्क्स को हो कि क्या हो होइन 5 मार्क्सै हो नि यसको के 10 मार्क्स आउँथ्यो अब यस्तो कतै कतै यसो सिमिलरली लेख्दै पनि हुन्छ के तर सिमिलरली लेख्दा पनि यहाँ हेर त यो x स्क्वायर मा चाहिँ 2 sin थीटा cos थीटा बाइ r स्क्वायर आउँछ y स्क्वायर हुँदाखेरि फेरि माइनस आउँछ के यो पनि याद गर्नुपर्छ फेरि सिमिलरली गर्दाखेरि फेरि यहाँ पनि प्लसै गर्दियो भने त रङ भयो नि त हैन त्यस्तो सेम सिमिलर आउने ठाउँमा चाहिँ सिमिलरली गर्दियो हुन्छ के न त धेरै लामो त होइन यो अब यसका सबै लामै हुन्छन् के गर्ने त अब यो ठिकैको लामो एकचोटी सोधेछ के हो के यो धेरै त सोधे हैन एकचोटी चाहिँ सोधे मैले देखाएको थिएँ कि एकचोटी यो क्वेशन कुन सालमा सोधेछ अब सोधिहाल्यो भने चाहिँ गाह्रो त हैन अब लामो छ के हेर्दाखेरि तिमीले बुकमा हेर्दा पनि थाहा पाउँछौ लामो छ के आँखै तिरमिराउने त्यो भएर त्यसरी हेर्नु भन्दा बरु आफै गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन के किनभने आफूले त यसरी गरिन्छ नि त यतिकै हेरेर बुझ्न खोज्दाखेरि हुँदैन यसलाई गर्नै पर्छ के त्यही भएर मैले अहिले हेर्दैन के मेम आँखा तिरमिर हो आँखा तिरमिर हुन्छ के यतिकै हेरेर बुझिन्न अहिले यतिकै हेरेर बुझ्न खोज्छु भनेर बुझिन्न त्यही भएर मैले तिमीहरूलाई कन्फ्युज हुने भनेको यो स्टेप हो मैले यहाँ यो नगर्देको भए तिमीहरूलाई त्यहाँ धेरै घोरिनु पर्थ्यो क्या त्यो त्यहाँ चाहिँ यो डाइरेक्ट यहाँबाट चाहिँ तिम्रो यहाँले गर्दैछ के यो गर्दैछ के अनि के गर्यो होला भन्ने हुन्छ नि त यतिकै धेरै टाइम लाग्छ त्यही भएर यो चाहिँ मैले ब्रेक गर्दै आउ यहाँ यो स्टेप बुझिन के मैले मेम कुन स्टेप बुझेनौ ल भन हो यो डेल यु बाइ डेल आर अपन डेल एक्स नि यहाँ पछिको स्टेप भन्नु त के गरियो डेल यु बाइ डेल आर अपन डेल एक्स भनेको कहाँ हो यो भनेको यो लाइन कि यो हजुर हो यहाँ पछिको स्टेप यो स्टेप नबुझेको यो हेर त यो रोल देखाएको यही हो हजुर अ यो त त्यही भनेको त नि के मैले यहाँ यस्तो गरेको के हामीले यहाँ चाहिँ हाम्रो डेल यु बाइ डेल आर लाई x को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्न पर्यो है यसले भन्न खोजेको त्यही हो नि त हैन डेल यु बाइ डेल आर लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्न पर्यो भनेको हैन हामीले यहाँ के गर्यौं भन्दा चेन रुल लगाइदियौं के भनेको डेल आर को रेस्पेक्टमा पहिला गर्ने हेर त डेल यु बाइ डेल आर लाई डेल आर को रेस्पेक्टमा पहिला गर्ने अनि त्यसपछि डेल आर बाइ डेल एक्स गर्ने के यो त डेल आर त क्यान्सल हुन्छ नि त आखिर त यही हो नि त कुरा यही हो नि त यहाँ मिलाएको मात्रै हो के हामीले डेल यु बाइ डेल आर भएको भएर यहाँ तल पनि डेल आर गरेको अनि त्यसलाई मिलाउनलाई यहाँ डेल आर गरेको अब यस्तो गरेपछि त के हुन्छ यो डेल स्क्वायर यु बाइ डेल आर स्क्वायर भयो नि त यो भनेको त यो लेख्न पाइयो यी डेल स्क्वायर यु बाइ डेल आर स्क्वायर अनि डेल आर बाइ डेल एक्स र डेल आर बाइ डेल एक्स दुईटा भयो त्यो भएर स्क्वायर गरिदिएको यहाँ पनि त्यही हो यहाँ थीटा छ यहाँ एक्स छ
हामीले के गर्यौं त यहाँ तल पनि थीटा लेख्दियौं अनि डेल थीटा बाइ डेल एक्स गर्दियौं। यो डेल थीटा क्यान्सल हुन्छ हैन। हामीलाई यहाँ थीटा भएको भएर यहाँ थीटा चाहिएको के डेल स्क्वायर यु बाइ डेल थीटा स्क्वायर गर्न पाइयो नि त यसलाई। अनि यो डेल थीटा बाइ डेल एक्स को स्क्वायर भयो। यस्तो गरेको के ठीक छ। यही हो यसमा मेन गरेको। अब यिनीहरू चाहिँ राम्रोसँग हेर के रे। अब 3 डाइमेन्सनको कोर्समै रहन्छ भने त नहेर्दा पनि भयो। अब के छ त्यो सिलेबस पठाइदेऊ है, सुनिल पठाइदिन्छु भनेछ मलाई। नत्र चाहिँ अब त्यही हो के रे, बुकमा छ भनेर मैले गराइदिएको मात्रै हो यो। अब अल्फा वाला चाहिँ म एकचोटि हेरौँला किन अल्फा है। अब यो सबै चाहिँ तिमीले हेर। अनि अगाडिको मेन त्यो 1 डाइमेन्सनको चाहिँ एक्सरसाइजको 1 डाइमेन्सनको र वेभ इक्वेसनको त्यो चाहिँ सबै गर्नु पर्यो। मैले पीडीएफ सबै पठाइदिसकेको छु है, त्यही हेर्दा हुन्छ। यसो भयो भने चाहिँ अनि त्यो सबै गर्नु पर्यो तिनीहरू। थ्योरी कुनै पनि छोड्न भएन, प्रब्लम पनि सबैसँग त प्रब्लम पनि कुनै पनि छोड्न भएन हैन। तर वेभ र 1 डाइमेन्सन हिट इक्वेसनको चाहिँ कुनै पनि नछोड के। त्यति सबै गर अनि पछाडिको चाहिँ अब पछि गरौँला फेरि। ल आजलाई यति गरौँ त नि। ल केही छ भने भन। केही छैन। ल ठिक छ त्यसो भए। ए पख त तिम्रो कतिजना छ म त हेरेँ। के भन्यौ? टिममा पठाइदिएछ के? टिममा पठाइदिएछौ? ए ल म्यामले 3 वटा पीडीएफ अपलोड गरिदिनु भएको हो। खै कतिवटा गरेको नि के त्यो डबल हुन नि सक्छ। एउटा चाहिँ मैले पछि अलिकति त्यो मिस्टेक भएको सच्याएर फेरि बनाएको थिएँ। त्यो अलिअलि के मिस्टेक भएको त्यो डबल पर्न नि सक्छ। त्यही खोलेर हेर नि थाहा भइहाल्छ। के तिम्रो कतिजना छ मैले यहाँ हेर्न लागेको। एकैछिन नजाऊ है, म यहाँ हाजिर डाउनलोड गरिहाल्छु। फेरि यस्तो फेरि त खै त पार्टिसिपेन्ट भन्छ देखा छैन फेरि। 38 जना रहेछ है। 37 जना, एउटा त मै भइहालेँ। 37 जना रहेछ। ल ठिक छ। ल थ्याङ्क यू। हुँदैन